अहिले विकृतिहरू फैलिँदैछ। मान्छेले भोट हाल्नु पर्दा राप्रपालाई पनि हाल्न थाले। हिजो 30 वर्ष तानाशाही शासन गरेको होइन उनीहरूले, 30 वर्ष तानाशाही शासन गर्नेलाई अहिले मान्छेले माया पो गर्न थाले। अनि त्यो के अरे रासोपा भन्ने के हो के हो कसैले चिनेको पनि छैन, अनि मान्छेले त्यतितिर चाहिँ भोट हाल्न थाले किनभने मेजर पार्टीले गरेनन्, यहाँ पहिलेदेखि स्थापित पार्टीहरूले गरेनन्। त्यो कारणले गर्दा मान्छेको ध्यान त्यतातिर डाइभर्ट भइरहेको छ कमेडन। यो बडो खतरनाक कुरा हो, यो चिजलाई चिन्न सक्नुपर्छ। र अब हाम्रो जस्तो पार्टी नेकपा एकीकृत समाजवादीले आफ्नो विकल्प दिनुपर्छ। अब यी सबै कुराको विकल्प के हो भन्दाखेरि समाजवाद हो। आजका सम्पूर्ण विकृति विसङ्गतिहरूलाई अन्तिम समाधान दिन सक्ने व्यवस्था भनेको एकमात्र समाजवाद। समाजवादको बाटोमा जानुपर्छ।